आदरणीय दर्शकहरू, प्रस्तुत कार्यक्रममा तपाईलाई हार्दिक स्वागत छ। म जगदीश खरेल। अब अहिले मुलुकमा नाकाबन्दी खुलेको छ। बिस्तारै बिस्तारै इन्धन आपूर्ति सहज हुँदै गएको छ। ग्यास पनि अब बिस्तारै बिस्तारै पाउँदै गइएला। भूकम्प प्रभावितहरूको लागि पनि पुनर्निर्माणको अभियान माघ 2 गतेबाटै घोषणा भएको छ। यो सँगसँगै भूकम्प प्रभावितहरूको घर निर्माण अब हुनेछन् भन्ने आशा गरौँ। हाम्रा भत्किएका सम्पदाहरूको पुनर्निर्माण हुनेछ, भत्किएका विभिन्न संरचनाहरूको पुनर्निर्माण हुँदै अगाडि बढ्नेछ भन्ने आशा अपेक्षा गरौँ। आज धेरै नकारात्मक कुरा नगरौँ, सकारात्मक कुरा पनि गरौँ। यही बीचमा प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमण फागुन 7 गतेबाट हुँदैछ। पछिल्लो समयमा यो नाकाबन्दीसँगै नेपाल भारतको सम्बन्धलाई लिएर विभिन्न खालको चिन्ताहरू र विभिन्न खालका अड्कलबाजीहरू पनि भइरहे, केही तिक्तताहरू पनि रहिरहे। नेपाल भारतको सम्बन्ध के हुनु पर्थ्यो, कहाँ हामी चुक्यौँ, के भयो, कस्तो भयो भन्ने खालका चर्चाहरू पनि भए। यो सँगसँगै नेपालमा पहिलोपटक संविधान संशोधन पनि भयो। यो संशोधनसँगै मधेसी दलहरूको मागहरू कति पूरा भए र उनीहरूकै शब्दमा भन्ने हो भने कति मागहरू पूरा हुन बाँकी छन् र प्रधानमन्त्री केपी शर्मा ओलीले भारत भ्रमणमा जानु अगाडि नै उच्चस्तरीय राजनीतिक समिति निर्माण गरेर सीमाङ्कनको विषयलाई पनि टुङ्गोमा पुर्याउने गरी काम थाल्ने जानकारी संसदको बैठकमा दिइसक्नु भएको छ। यो सेरोफेरोमा प्रधानमन्त्रीको भारत भ्रमण केमा बढी केन्द्रित हुँदा उपयुक्त हुन्छ, नेपाल भारतको सम्बन्धलाई अझै सुमधुर कसरी बनाउन सकिन्छ, एउटा पाटो यो। र अर्को, मुलुकभित्रकै समस्या जुन छ, आन्तरिक समस्या, विशेष गरेर संविधान संशोधनसँग जोडिएको, सीमाङ्कनसँग जोडिएको यो समस्यालाई कसरी समाधान गर्न सकिन्छ होला, यो दुईवटा विषयमा मुख्य गरेर केन्द्रित रहेर आज म कुराकानी गर्नेछु। मेरो साथमा एकजना विज्ञ हुनुहुन्छ, संविधानविद हुनुहुन्छ, एकजना राजनीतिक विश्लेषक हुनुहुन्छ, राजनीतिक व्यक्तित्व पनि हुनुहुन्छ र पछिल्लो समयमा नेपाल भारत सम्बन्धको पुनरावलोकन गर्नको लागि तयार हुन लागेको प्रबुद्ध समूहको नेपालतर्फको एकजना सदस्य हुनुहुन्छ, निलाम्बर आचार्य। स्वागत छ यहाँलाई कार्यक्रममा। सन्चै हुनुहुन्छ सर? म सिधा प्रश्नबाट जान चाहन्छु। प्रधानमन्त्री केपी ओली फागुन 7 गते भारत भ्रमणमा जाँदै हुनुहुन्छ। प्रधानमन्त्रीको भारत भ्रमणको पूर्व सन्ध्यामा नाकाहरू पनि खुकुलो भएका छन्, आपूर्तिहरू पनि केही सहज हुँदैछ। यता पनि केही सौहार्दपूर्ण वातावरण बनेको हो कि जस्तो देखिएको छ र उता दक्षिणतिर पनि अलिकति सौहार्दपूर्ण वातावरण बन्दै गएको हो कि भनेको जस्तो देखिएको छ। यो हिसाबले हेर्दाखेरि प्रधानमन्त्रीको भारत भ्रमणको सन्दर्भ अहिले ठिक समयमा भइरहेको छ भन्ने तपाईँलाई लाग्छ? हेर्नुहोस्, भारतसँग हाम्रो व्यापक सम्बन्ध रहेको छ। भारतसँग सम्बन्ध बिग्रनासाथ हामीलाई कति अप्ठ्यारो पर्दो रहेछ हामीले अनुभव गरेका छौँ। भारतले नाकाबन्दी गरिदिनासाथ हामीलाई हरेक घरमा असर पार्यो। त्यो नाकाबन्दीले हरेक संस्थालाई असर पार्यो, घरलाई मात्रै, नेपालभरिकालाई। भूकम्प आएर केही जिल्लालाई असर पार्यो, तर त्यो नाकाबन्दीलाई त घर घरलाई, शिक्षण संस्थालाई, स्वास्थ्य संस्थालाई, औद्योगिक संस्थालाई, आर्थिक संस्थालाई, सांस्कृतिक संस्थालाई, खेलकुद संस्थालाई, भूकम्प पीडितहरूको निम्ति आवास पुनर्निर्माणसम्मलाई असर पार्यो। त्यसकारण नेपाल भारत सम्बन्धलाई हामीले विशेष ध्यान दिनु आवश्यक थियो र यो सम्बन्धलाई नाकाबन्दीले पारेको असरबाट मुक्त पार्नु र नाकाबन्दी नै समाप्त गर्न लगाउनु पनि जरुरी थियो र त्यसका प्रभावबाट मुक्त पारेर पुरानो अवस्थामा फर्काउनु, सामान्य अवस्थामा फर्काउनु र तत्पश्चात चाहिने एउटा नयाँ विकास पनि गर्नु आवश्यक थियो। त्यसकारण अहिलेको प्रधानमन्त्रीको भारत भ्रमण नाकाबन्दी भइराखेका बेला त सम्भव हुन्थेन। त्यसको निम्ति राजनीतिक वातावरण बन्नु आवश्यक थियो। न्यूनतम राजनीतिक वातावरण बन्दै गएको छ, बनेको छ भन्ने लाग्छ। यो भ्रमण आवश्यक थियो। जस्तो यही बीचमा प्रधानमन्त्री भारत जानको लागि नाकाबन्दी खुल्यो भन्ने तपाईँलाई लाग्छ कि नाकाबन्दी खुलेको कारण प्रधानमन्त्री भारत भ्रमण जाने वातावरण बन्यो भन्ने लाग्छ? यसलाई एकअर्काको विरोधीको रूपमा हेर्नु भएन। नाकाबन्दी पनि कतिसम्म लाग्न सक्दो र स्वयं भारतमा पनि विरोध हुन थालेको थियो। स्वयं भारतले पनि यो नाकाबन्दीमा हामीले त गल्ती गऱ्यौँ कि अब भारत कोसँग रिसाएको हो? नेपाली जनतासँग रिसाएको हो?
नेपाली जनताले चाहिँ त्यो संविधान सभा गठन गर्यो भनेर रिसाएको हो भने त संविधान सभाको चुनावलाई त्यसले स्वागतै गरेको थियो। होइन, प्रधानमन्त्रीले नाकाबन्दी नखुलिकन त म सायद भारत जान्न होला भन्नुभएको थियो। यो प्रधानमन्त्री भारत जानकै लागि नाकाबन्दी खुलेको हो भनेर बुझ्ने कि नाकाबन्दी खुलेको कारणले प्रधानमन्त्री भारत जानुभयो भने? दुवै हो। यदि नाकाबन्दी नखुलेको भए प्रधानमन्त्री जानुहुन्न थियो हो तपाईको बुझाइ? प्रधानमन्त्री जानी भएकाले नाकाबन्दी पनि खुल्ने थियो, तर नाकाबन्दी खुल्यो उहाँ जानको लागि खुल्यो भन्ने हो भने त फेरि नाकाबन्दी लाग्न सक्छ भन्ने आशंका हुनसक्छ। फेरि नाकाबन्दी लाग्ने गरेर र खुलेको भन्ने मलाई लाग्दैन। फेरि नाकाबन्दी चाहिँ अब लाग्न सक्दैन, लाग्न हुँदैन। त्यो लाग्नु त चाहिने हास्यास्पद हो, एक्सपोज हो। भारत जस्तो देशले त्यस्तो चाहिने पहिले पनि गल्ती गरिसक्यो भने अहिले गल्ती गर्ला भन्ने मलाई लाग्दैन। भारतको सन्दर्भमा नेपालको तर्फबाट चित्त दुखाइ अहिले धेरै छ होइन त निलाम्बर सर? नेपालको चित्त दुखाइ? नेपालको चित्त दुखाइ भारतप्रति, भारतीय जनताप्रति होइन, भारत सरकारप्रति छ। यो ग्यास नदिएकोले, पेट्रोल नदिएकोले, डिजल नदिएकोले, नाकाबन्दीले पारेको जो असर छ त्यो असरले त नेपाली चित्तलाई चाहिने धेरै चोट पुर्याएको छ नि। तर हुँदाहुँदै पनि नेपाली मन चाहिने भारतीय जनताप्रति, भारतीय संस्कृतिप्रति, भारतको विकासप्रति, भारतको समृद्धिप्रति चाहिने सकारात्मक छ। होस् होइन, समग्र भारतप्रति, भारतीय जनताप्रति, भारतको संस्कृति परम्पराप्रति त हाम्रो अनुनिश्चित सम्बन्ध, ऐतिहासिक सम्बन्ध अहिलेसम्म पनि छ। तर विशेष गरेर भारतीय सरकार जसको नेतृत्व अहिले नरेन्द्र मोदीले गरिराख्नु भएको छ उहाँप्रति चाहिँ नेपालको चित्त दुखाइ छ, दिगदारी छ, दुःख छ, पीडा छ। किन भन्दा फेरि मोदीजीको सरकार आइसकेपछि नेपालले धेरै आशा गरेको थियो। मोदीजीको नेपाल भ्रमण भइसकेपछि अब त नेपाल भारत सम्बन्ध चाहिने नयाँ दिशामा, धेरै सुमधुर दिशामा, राजनीतिक तहको दिशामा अगाडि बढ्नेछ भन्ने थियो। एकदम नयाँ वातावरण सिर्जना भएको थियो। जुन नयाँ वातावरण, नयाँ आशा पलाएको थियो त्यसलाई चाहिने अप्ठ्यारो पारिदियो। यही भारत सरकारप्रति नेपालको, नेपाली जनता कत्रो आशा थियो, कत्रो विश्वास थियो, कत्रो सम्मान थियो। तपाईँ पनि सम्झनुहुन्छ, हरेकले सम्झन्छन् मोदीको चाहिने नेपाल भ्रमणलाई र स्पिचलाई। तसर्थ चाहिने के भन्ने भन्दा त्यो सबै आशामा चाहिने एकदम अर्को एक्सट्रिममा गएर चाहिने त्यो सरापात भयो कि त्यसैले चाहिँ पीडा हुनु, दुःख लाग्नु। एउटा निकटतम छिमेकीले यस्तोबाट यस्तो किन हुन गयो भन्ने चाहिने एउटा त्यो पीडा छ भने हामीबाट पनि के कसो कमी कमजोरी रहे भन्ने पनि चाहिने त्यो समीक्षा गर्नुपर्ने होला। त्यो बेग्लै कुरा हो। अब यही बिचमा एकातिर भारतप्रति नेपालको गुनासो रहिरहेको बिचमा नेपालको प्रधानमन्त्री औपचारिक भ्रमणमा, पहिलो विदेश भ्रमणमा भारत जाँदै हुनुहुन्छ। नेपालको प्रधानमन्त्रीले के गर्नै हुँदैन र के नगरी हुँदैन, सुझाव के छ तपाईँको नेपाल भारत सम्बन्ध सुमधुर बनाउनको लागि? पहिले त अहिलेसम्मका रहेका कटुतालाई समाप्त पारी एउटा नयाँ राजनीतिक वातावरण फेरि सुरु भएको छ। नेपाल र भारतका सरकारी नेताहरू बीच आपसी सद्भाव कायम भएको छ र नेपाल र भारतका बीचमा यस बीचमा जो नहुनु पर्ने चाहिने स्थिति आयो त्यो अतीतको कुरा भएको छ। अब राजनीति नयाँ चाहिने वातावरणमा आएको छ र अब नयाँ किसिमले हामी सम्बन्ध अगाडि बढाउन सक्छौँ र साथसाथै जे जति हाम्रा पुराना कमिटमेन्टहरू थिए, विकासका, सम्बन्धहरूका, व्यापारका, पारवहनका, जे हुन् अनि निर्माणका, ती कमिटमेन्टहरूलाई, ती प्रतिबद्धताहरूलाई हामीले चाहिने कार्यान्वयन गर्दै जानेछौँ। अनि भूकम्प पश्चातको पुनर्निर्माणकै कमिटमेन्टहरू हुन्छ। आज तपाईँ जस्तो नेपाल भारत सम्बन्धको पुनरावलोकन गर्ने प्रबुद्ध समूहको नेपालतर्फको तपाईँ सदस्य हुनुहुन्छ। प्रधानमन्त्री केपी ओलीलाई भेटेर तपाईँले आफ्नो सल्लाहहरू त दिइ नै राख्नु भएको होला, दिनु पनि हुन्छ होला, तर आम नेपाली जनताले सुन्ने गरेर निलाम्बर आचार्य सर तपाईँले प्रधानमन्त्रीलाई के सल्लाह दिनुभएको छ? प्रधानमन्त्रीज्यू, तपाईँ भारत भ्रमणमा जाँदा यो चाहिँ गर्नुहोस् है भनेर। राजनीतिक वातावरण सुधार्नुहोस्, किनभने राजनीतिक वातावरण बिग्रेको छ। नेपाल भारत सम्बन्ध र हाम्रो कसरी सुधार्ने कुरा यही चाहिने संवाद के भन्ने मोदीलाई गएर? मोदीलाई भन्ने कि चाहिने यस बिचमा चाहिने जे भयो त्यो अतीत होस्, फेरि नदोहोरियोस्, हामीले चाहिँ नयाँ आधारमा सम्बन्ध सुधार्नु पर्दछ भन्ने र हिजो जे जति चाहिने कमिटमेन्टहरू भएका थिए, जे जति सहमति भएका थिए तिनलाई चाहिने कार्यान्वयन गर्नु पर्यो भनेर भन्ने, त्यसमा चाहिने अगाडि बढ्ने। र तपाईँ यो भन्दै हुनुहुन्छ विगतको तिक्तता अहिलेको भेटघाटमा नउठाउँ, त्यो जे छ त्यसलाई थाती राखेर अब नयाँ सिराबाट अगाडि बढ्नुपर्छ। म त्यो भन्दिनँ, विगतको तिक्ततालाई मेटाइदिउँ,
सम्झनामा तरै राख्ला हो कि मेटाउन सकिँदैन। तर विगतको तिक्तताको आधारमा सम्बन्ध निर्माण नगरौँ। अब चाहिने नयाँ चाहिँ राजनीतिक वातावरण, नयाँ सुमधुर सम्बन्धको आधारमा सम्बन्ध विकसित गरौँ भन्ने हो। त्यसैको निम्ति अहिलेको चाहिने नेपाली प्रधानमन्त्रीको भ्रमणले जग बसाल्नुपर्छ। त्यसमा नेपालले थप अरू भारतीय प्रधानमन्त्रीसँग नेपालको प्रधानमन्त्रीले के माग्न सक्नुहुन्छ, के अनुरोध गर्न सक्नुहुन्छ, के समझदारी गर्न सक्नुहुन्छ, सम्बन्ध सुमधुर बनाउन अरू थप के गर्न सक्नुहुन्छ भन्ने लाग्छ एउटा आम नागरिकको हिसाबले पनि हेर्दा र तपाईँ एउटा राजनीतिक विश्लेषकको हिसाबले पनि हेर्दा? मलाई लाग्छ अहिले उहाँले चाहिँ केही माग्नु हुँदैन। अहिले उहाँले भारतले जे गर्ने भनेको थियो त्यो गर्ने कुरालाई चाहिने अलिकति छिटो गरिदियोस् भन्ने चाहिने हो र जे चाहिने सहमति सम्झौता भएका थिए ती सहमति सम्झौता कार्यान्वयन हुन् भन्ने थियो। र अर्को कुरा यसबीचमा जो चाहिने अनावश्यक रूपले चाहिने हाम्रो सम्बन्ध बिग्रियो त्यसको असर अहिलेसम्म छ। त्यसको असर जतिसक्दो छिटो समाप्त होस् त्यो भनाइको मतलब पारवहनमा चाहिने द्रुतता आओस्, पारवहनका सुविधा, किनभने तेस्रो देशसँगको सम्बन्धमा पनि असर पर्यो। त्यस्तै चाहिँ नेपाल भारत सम्बन्धमा पनि असर पर्यो। त्यो छिटो होस् अनि नाकाहरूमा सुचारू रूपले चाहिने कारोबारहरू अगाडि बढुन्, आवागमन चाहिने वस्तुहरूको आवागमन तीव्र रूपले अगाडि बढोस् भन्ने पनि हो। अर्थात् त्यो तिक्तता चाहिने समाप्त हुनुको लागि तिक्तताका सबै असरहरू पनि समाप्त हुनु पर्यो। तपाईँ यो भन्दै हुनुहुन्छ त्यसो हो भनेदेखि विगतमा भएका सहमति सम्झौताहरू कार्यान्वयन गर्नेतिर नै प्रधानमन्त्री पहिलो जोड नेपालले लिने फाइदाको सन्दर्भमा चाहिँ पहिलो जोड त्यही हो। जस्तो सायद मोदीको नेपाल भ्रमणमा दिइने भनेको रकमका कुराहरू होलान्, सहयोग रकमका कुराहरू, केही परियोजनाहरू होलान्, भूकम्प बारेको चाहिने केही भूकम्पपछि जुन भारतले गर्ने भनेको 1 खर्बको जुन सहयोगका कुराहरू थियो त्यो कार्यान्वयनको कुरा होलान्। पहिलो ध्यान त्यहाँ हुनुपर्छ भन्ने मलाई लाग्दछ। नेपालको प्रधानमन्त्रीहरू योभन्दा विगतको इतिहास हेर्दाखेरि पहिलो भारत भ्रमण नै प्राय सबै प्रधानमन्त्रीहरूको भएको देखिन्छ। भारत जाँदाखेरि जस्तो हामीले भनेको त माग्ने नै हो होइन, यो सहयोग देऊ, यो गरिदेऊ, यो गरिदेऊ, यो गरिदेऊ, यो गरिदेऊ, र भारतले पनि नेपालको प्रधानमन्त्री अब पहिलो भ्रमणमा आउने बित्तिकै नेपाललाई यो दिन्छु, त्यो दिन्छु, तिम्रो पालामा यो गरिदिन्छु, ऊ गरिदिन्छु भन्ने नै हो नि, होइन? होइन, त्यसो होइन। हिजो जो थियो माग्नेको निम्ति भारत जाने भन्ने चाहिँ प्रक्रियालाई बन्द गर्नुपर्छ। र हिजो त त्यही थियो त होइन। हामीले यो दिन सक्छौँ अनि तिमीले यो दिन सक्छौ, यी सम्भावना छन्, हामीले दुवैको हितमा यी काम गर्न सक्छौँ भन्नुपर्छ। तपाईँलाई लाग्छ नेपालको बीपी कोइरालालाई एकछिन यहाँ उल्लेख नगरौँ र केही अरू प्रधानमन्त्री छन् भने तपाईँले मलाई भनिदिनु होला। नभए सामान्यतया नेपालको प्रधानमन्त्री भारत जाँदाखेरि सह अस्तित्व होइन, म एउटा सार्वभौम मुलुकको प्रधानमन्त्री, तिमी एउटा सार्वभौम मुलुकको प्रधानमन्त्री, तिम्रो औपचारिक निमन्त्रणामा म आएको छु, त्यसकारण मलाई यो दिनुस्, यो गर्नुस्, म हात थाप्न आएको छु भन्ने बाहेक एउटा स्वावलम्बी बनेको प्रधानमन्त्री भारत भ्रमणको क्रममा उल्लेख गर्नु पर्यो भने छन्। अनि किन भन्दा फेरि विभिन्न इन्सिडेन्ट्सहरू छन्। मनमोहनजीले चाहिँ 1950 को सन्धि पुनरावलोकनको कुरा उठाउनु भयो। अनि मनमोहन अधिकारीले कृष्णप्रसाद भट्टराईजीले गोर्खा भर्तीमा चाहिँ किन मधेसीहरूलाई लिँदैन र तिमीले चाहिँ किन लिँदैनौ, तिम्रो पनि त भनेर उठाउनु भयो। त्यसैले एउटा आफ्नो डिग्निटी राखेर चाहिने कुरा गरे उदाहरणहरू छन्, नभएका होइन। बिपी बाहिर तपाईँले भनिहाल्नुभयो। त्यसैले चिज के छ भने टङ्कप्रसाद आचार्यजीले नेपाल भारत सम्बन्धलाई चाहिँ एउटा सार्वभौम देश सरह गर्नुभयो। पहिले त चाहिँ भारतीय राजदूत कैबिनेटमा बस्थे नि। त्यसर्थ चाहिने कि हाम्रा प्रधानमन्त्रीहरूले गरेका छैनन् भन्ने होइन, गरेका छन्। स्वयं चाहिने हामीले वो भारत परस्त भन्ने नाम गरेका मातृका प्रसाद कोइरालाले जवाहरलाल नेहरूलाई चिठी लेखेर यो त भएन, म त सार्वभौम देशको प्रधानमन्त्री हुँ, यो भनेर चाहिने विरोध जनाएका, त्यो पछि आयो उहाँले चाहिँ देखाउनु भएन, उहाँको मृत्यु पश्चात चाहिने आए ती चिठीहरू। त्यसैले नेपालले आफ्नो हितका निम्ति पटक पटक चाहिने नगरेका होइनन्। तर के छ भनेपछि हिजो जे जति कमी कमजोरी रहे ती कमी कमजोरीलाई दोहोऱ्याउने होइन, हिजो जे जति चाहिने राम्रा कुराहरू भएका थिए त्यसलाई सुदृढ पार्दै अगाडि बढ्ने हो। हिजो हामी माग्दै गरेका थियौँ भन्ने आधारमा अहिले पनि माग्ने भन्ने होइन। भारत विशाल देश छ, विशाल सम्भावना छ, ठुलो अर्थतन्त्र छ, त्योसँग हामी दाँजिन पनि गइरहेको छैनौँ। प्रधानमन्त्री केपी ओली भारतमा जाँदा एकछिनलाई मान्नुहोस् न, त्यहाँका प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेट हुने बित्तिकै विगतमा टेलिफोनमा त धेरै कुराकानी भयो उहाँहरू बीच,
अलिकति नाकाबन्दीको विषयले त प्रवेश पाउला, नेपालले दुःख पाएको कुरा पनि पाउला। यसमा नरेन्द्र मोदीले भन्नु होला हाम्रो इन्टेन्सन गलत थिएन, त्यहीँको समस्याले यस्तो भयो, नाकाबन्दी हुन गयो भन्नु होला। यस्तो अवस्थामा हाम्रो प्रधानमन्त्री केपी ओलीले के जवाफ दिनु पर्ला? होइन, नाकाबन्दी भयो भन्ने कुरा त प्रष्टै छ हो कि तिमीले नाकाबन्दी गयो, तिमीले चाहिने कान पक्ड भन्ने कुरा। अनि उहाँले त भन्नु होला नि त यस्तो हुन गयो, अब यो कुरा चाहिँ यस्तै रह्यो, अब भन्दाखेरि हाम्रो केपी ओली हाम्रो प्रधानमन्त्रीले के जवाफ दिनु? त्यसको असर समाप्त पार्नु पर्यो। त्यसको असर अहिलेसम्म छ, त्यसको असर समाप्त पार्ने कुरालाई तीव्रता र द्रुतता दिनु पर्यो। कुरा त त्यो हो नि। त्यही नै हो। किन भन्दाखेरि तपाईँले पनि अनुभव गरिराख्नु भएको छ, अहिलेसम्म असर समाप्त भएको छैन। मैले पनि अनुभव गरिरहेको छु, हिँडडुलमा चाहिने अनुभव गरिरहेको छु, भान्सामा अनुभव गरिरहेको छु। त्यसैले त्यसको असर त समाप्त हुनु पर्यो। हाम्रा उद्योग धन्दाहरू, कच्चा पदार्थहरूको आयातमा असर परिरहेछ, हाम्रो चाहिने व्यापारमा असर परिरहेछ। भारतसँगको व्यापारमा मात्रै होइन, अनि बाह्य व्यापारमा असर परिरहेछ। हामीले चाहिने ठुलो क्षति बेहोर्नु परिरहेछ। त्यो असरलाई कसरी चाहिने सम्बोधन गर्ने भन्ने त होला नि। निलाम्बर आचार्य सर, प्रधानमन्त्री केपी ओली भारत भ्रमणमा जाँदा यसअघिका केही प्रधानमन्त्रीहरूको अहिले नाम नलिउँ, जाँदाखेरि फलानो सन्धि गर्यो, फलानो सम्झौता गर्यो, फलानो नदी बेच्यो, फलानो पानी बेच्यो, फलानो यो बेच्यो ऊ बेच्यो भन्ने खालका चर्चाहरू नेपालमा भइरहेका छन्। त्यो त तपाईँले पनि सुन्नुभएको छ होइन त? त्यतातिर नजाउँ। अहिले नेपालको प्रधानमन्त्री केपी ओली भारत जाँदा हेर्नुहोस् प्रधानमन्त्रीज्यू, यो चाहिँ गर्दै नगर्नुहोस् है, यो गल्ती चाहिँ गर्दै नगर्नुहोस् है, म निलाम्बर आचार्य जनताको तर्फबाट तपाईँलाई भन्न चाहन्छु भन्नु पर्यो भने अहिलेको एजेन्डा चाहिँ नि मलाई लाग्छ के भन्दाखेरि यो नाकाबन्दी पश्चातको बिग्रेको सम्बन्धलाई चाहिँ नि सुधार्नु पर्यो। त्यो मूल एजेन्डा हो। अहिलेको एजेन्डामा चाहिँ नि दूरगामी महत्त्वका चाहिने सन्धि सम्झौता गर्ने भन्ने चाहिँ त्यसको निम्ति त कस्तो गर्नु पर्यो भनेर त भर्खरै चाहिने यो प्रबुद्ध समूह गठन गर्ने भन्ने निर्णयलाई कार्यान्वयन गर्ने क्रममा नेपाल तर्फबाट 4 जना चाहिने मनोनयन भएका छन्। भारत तर्फबाट मनोनयन हुनासाथ यो प्रबुद्ध समूहले त काम औपचारिक रूपमै काम थाल्छ नि। त्यसैले त्यो दीर्घकालीन महत्त्वका सन्धि सम्झौता अहिले गर्नुहुन्छ, अहिले त्यतातिर अगाडि बढ्छ भन्ने मलाई लाग्दैन। थाहा नपाइकन त्यस्तो सम्झौताहरू हुन्छन् कि हुँदैन? जनतालाई थाहा नदिइकन गोप्य रूपमा नेपाल सरकार गएर अथवा भारत सरकार बसेर त्यस्ता हुँदैनन्। किनभने विगतमा भएका छन् कि छैन? होइन, विगतभन्दा त हामी धेरै अगाडि बढिसक्यौँ। किनभनेदेखि नि चिन्ता कहाँनेरि हो भनेदेखि नाकाबन्दी एकाएक खुल्यो, प्रधानमन्त्री जाँदै हुनुहुन्छ। अब भारतको नेपालको जलस्रोतमा उसको इच्छा होला अथवा मधेसको सन्दर्भमा उसको इच्छा होला, केही न केही भारतले नपाइकन त यति सजिलै नाकाबन्दी खुल्यो र भनेर आम जनता पनि दिग्भ्रमित भएका छन् कि कसरी खुल्यो होला त यो? केही न केही त अब केपी ओली गएपछि सुम्पिएरै आउनुपर्छ भन्ने खालको छ नि। तपाईँ के भन्नु? एउटा कुरा हामीले भारतलाई के आश्वस्त पार्न सक्छौँ भने कि भारतसँग सम्बन्ध विस्तारका विकासका निकै सम्भावनाहरू अरू पनि रहेका छन्। अहिले जे जस्तो सम्बन्ध छ, अहिले जे जस्तो चाहिने सहयोग छ त्यतिमै सीमित हुने होइन, व्यापक छन्। अनि चाहे चाहिने भन्नुहोस् हाम्रो प्राकृतिक स्रोत साधनका हुन्, चाहे चाहिने ह्युमन रिसोर्सेसका हुन्, चाहे उद्योग धन्दाका हुन्, चाहे सांस्कृतिक क्षेत्रका हुन्, शैक्षिक क्षेत्रका हुन्, विभिन्न क्षेत्रमा सम्बन्ध विस्तारका चाहिने छन्। त्यसैले अगाडि के सम्भावना छन् त्यसलाई हामीले चाहिने उपयोग गरौँ, त्यसलाई विकास गरौँ। अनि त्यो विकास गर्न हामी तयार छौँ। हामी भारतसँग सम्बन्ध खुम्चाउने होइन, सम्बन्ध बढाउने छ। तर यसको साथसाथै भारतले के पनि बुझ्नु पर्छ भने त्यत्तिकै चाहिने चीनसँग सम्बन्ध विस्तारका, अन्य चाहिने देशसँग सम्बन्ध विस्तारका नेपालका सम्भावनाहरू प्रशस्त छन्। त्यसलाई पनि हामी विस्तार गर्दै जान्छौँ। एक अर्काको कस्टमा, मूल्यमा चाहिने सम्बन्ध होइन कि सबैसँग सम्बन्ध विस्तार गर्न सकिन्छ, कसैलाई खुम्च्याएर अर्कोसँग सम्बन्ध विस्तार गर्ने होइन। त्यसैले भारतसँग जतिसुकै हामीले पाठ सिके पनि हामीले आफ्नो देशको निर्माण गर्न सक्छौँ। राष्ट्र निर्माणलाई, राष्ट्रको समृद्धि बढाउनलाई, राष्ट्रलाई विकसित गर्नलाई भारतसँगको सम्बन्ध हामीले चाहिने निकै ठुलो, अझ भन्न सकिन्छ पहिलो महत्त्व दिएका छौँ। यो विस्तारका चाहिने धेरै ठुला सम्भावना छन्। त्यस्तै हामी चाहिने अन्तर्राष्ट्रिय समुदायको सदस्य हौँ। विश्व सम्बन्ध हाम्रा छिमेकी चीन। निलाम्बर सर, नेपालको नदीमा बगेको पानीमा भारतको आँखा गडेको छ हो? त्यो त प्रश्नै छ नि त। हो, प्रश्नै छ त्यो त। के भयो त्यसमा चाहिँ शङ्का छ? यसमा जोगिनुपर्छ, विवेक गुमाउनु हुँदैन प्रधानमन्त्रीले भन्नेमा तपाईँलाई पनि लाग्छ? हेर्नुहोस्, के भन्दाखेरि पारस्परिक हितमा हुने हो। हामीले भारतलाई केही पनि दिनु हुँदैन भन्ने होइन, तर हाम्रो हितको प्रतिकूल हुने गरी हामी दिँदैनौँ।
आफू पुरै नाङ्गिनी गरेर दिनु भएन। अनि किनभने यो त के भनेपछि हामी आफैले एक्लै चाहिने गर्न नसक्ने कुरा त अर्को सहयोग चाहिने लगानी त हामीले चाहिने वैदेशिक लगानी त निम्त्याउनै पर्छ। वैदेशिक लगानी निम्त्याउनेमा तपाईँलाई के लाग्छ अहिलेको प्रधानमन्त्रीको भारत भ्रमणमा यो कुरामा गल्ती हुने छैन भन्ने कुरामा तपाईँ आश्वस्त चाहिँ हुनुहुन्छ? होइन, यो प्रधानमन्त्रीले वर्तमान प्रधानमन्त्रीले अहिलेसम्मका प्रधानमन्त्रीहरूले गरेका चाहिने राम्रा कुराहरूलाई अगाडि बढाउनु हुनेछ, नराम्रा र गल्तीहरूलाई दोहोऱ्याउने हुने छैन भन्ने मैले आशा लिएको छु, विश्वास गरेको छु। अर्को कुरा छ नि, जस्तो तपाईँलाई के लाग्छ अब नरेन्द्र मोदी आउनु भएको छ, उहाँ त कट्टर हिन्दूवादी नेता जो अहिले भारतको प्रधानमन्त्री हुनुहुन्छ। नेपालमा हिन्दू राष्ट्र राख्नुपर्छ भन्ने खालको भारतको इच्छा थियो, जुन त्यो भएन। धर्मनिरपेक्षतातिर मुलुक गयो, त्यसमा भारतको असन्तुष्टि थियो। कता कता हल्लामा आएको कुरा राजतन्त्र पनि फर्काउनुपर्छ कि भनेको जस्तो भारतको थियो, त्यो पनि प्रतिकूल भयो। शेरबहादुर देउवाले एउटा वचन दिनुभएको थियो, प्रचण्डले एउटा वचन दिएर आउनुभएको थियो, माधव नेपालले एउटा वचन दिएर आउनुभएको थियो, ती पालना भएनन्। संविधान संशोधनमा ती कुराहरू समेटिएनन्, जसको चाहिँ गुनासो भारतलाई पनि नेपालप्रति छ भन्ने कुराहरू आएका छन्। यी सन्दर्भ अब संविधान संशोधन, संविधान आफैमा चलायमान हो होइन, यो त संशोधन भइरहेको छ भन्ने कुराहरूमा यी विषयले भेटवार्तामा प्रवेश पाउलान् नपाउलान्, सम्बन्ध सुमधुर बनाउने नाउँमा के ठान्नुहुन्छ? एउटा कुरा के प्रश्न हुनु पर्यो भने हाम्रो संविधानको अन्तर्वस्तु हाम्रो मामिला हो, त्यसैले नेपाली हुनुपर्छ हो पनि, र हाम्रो संविधानबारे यो र त्यो गर भन्ने कुरालाई चाहिँ हामीले इन्टरटेन गर्न हुँदैन। एक दोस्रो कुरा के पनि भन्नुपर्छ भने जसरी भारतमा हिन्दूहरूको सङ्ख्या चाहिने बाहुल्य छ, त्यस्तै नेपालमा पनि बाहुल्य छ। त्यसैले नेपाल कुनै पनि हालतमा हिन्दू विरोधी हुनै सक्दैन, हिन्दू मैत्री नै हुनुपर्छ। त्यस्तै नेपालमा हिन्दू बाहेक अन्य धर्म पनि छन्, बौद्ध धर्म छ, इस्लाम छ, त्यस्तै अन्य धर्महरू छन्, तीहरूप्रति ती समुदायहरूप्रति पनि मैत्री हुनुपर्छ। त्यसकारण हामी धर्मनिरपेक्षतामा गयौँको अर्थ यो अथवा त्यो धर्मको विरुद्ध गयौँ भन्ने अर्थमा बुझ्नु हुँदैन। हामीले त्यो रूपमा त्यो त तपाईँ भनिराख्नु भएको छ। मैले भनेको मेरो प्रश्न चाहिँ यी विषयहरूले पनि सम्बन्ध सुमधुर बनाउने कुरालाई जुन हामीले पहिलो प्राथमिकतामा राखेका छौँ नि, प्रधानमन्त्री ओलीको भ्रमण चाहिँ सम्बन्ध सुमधुर बनाउने दिशातिर केन्द्रित हुनुपर्छ र त्यो त हाम्रो सार्वभौम निर्णयको कष्टमा त सम्बन्ध सुमधुर गराउने भन्ने अर्थ आउँदैन, त्यो त सम्बन्ध बिगार्ने कुरा भयो नि त। कहाँ हुन्छ र तपाईँको मोदीज्यू हामीले त संविधान संशोधन गऱ्यौँ नि भनेर फोनमा जानकारी मोदीलाई हुन्छ, यो गर्दैछौँ नि सहमति भनेर जानकारी हुन्छ। अब हामी आफै धेरैचोटि भारत मधेसको मुद्दालाई लिएर पनि गइसकेका छौँ, मधेसवादी नेता पनि दिल्ली गइसकेका छन्, बिहार गइसकेका छन्। हामी कति सार्वभौम छौँ भने त छताछुल्ल देखिराखेकै छ नि। हामी सार्वभौम छौँ, त्यसमा चाहिँ नि कहीँ केही कमी कमजोरी अप्ठ्याराहरू रहेका छन्, त्यसलाई क्रमशः समाप्त पार्दै जानुपर्छ। हामीले यो संशोधन गऱ्यौँ, अब यो संशोधन गर्छौँ र होइन संशोधन गर्ने प्रक्रियालाई भारत भ्रमणभन्दा अगाडि हामीले यहाँ संयन्त्र पनि सिर्जना गर्छौँ भन्नुपर्ने स्थिति चाहिँ नि भोलिको अवस्थामा आउनु हुँदैन। आजको स्थितिले ल्यायो होला, तर चाहिँ यी सुस्त चाहिँ अवस्था त यस्तै छ सर। होइन अवस्था फेरिँदै जान्छ। रिपोर्टिङ त दिल्लीलाई चाहिँ नि गरिरहेकै अवस्था छ नि। हामी सार्वभौम मुलुकका नागरिकलाई नेतृत्व गर्ने नेताहरूले हरेक कामको रिपोर्टिङ त दिल्ली सरकारलाई पनि बुझाइरहेकै छन्। रिपोर्टिङ होइन, हामीले राम्रो काम गऱ्यौँ भनेपछि हाम्रा मित्रहरूलाई यस्तो यस्तो गरिरहेछौँ भनेर त सम्पूर्ण विश्वलाई हामीले जानकारी दिन्छौँ नि त। अनि जसबाट नेपालप्रति समर्थन आओस् भनेर, जस्तो संविधान यस्तो यस्तो हामीले निर्माण गऱ्यौँ भनेर त व्यापक रूपमा जानकारी दिनुपर्ने थियो, जसबाट संविधान त्यस्तो जानकारी त बाँकी विश्वलाई पनि दिएको भए भइहाल्थ्यो। बढी भारतलाई हामीले दिइरहेका छौँ। त्यो बढी भारतलाई भन्नुको अर्थ के भन्दाखेरि भारतसँग बढी चाहिने छिटो कन्ट्याक्ट हुने भावनाले जानकारी दिने एउटा कुरा हो। जानकारी नै दिनु हुँदैन भन्नुहुन्छ भने त्यो पनि गलत हो। मित्रलाई हाम्रो देशमा के भइरहेछ भन्ने कुरालाई जो गोप्य कुरा हुँदैन त्यो कुरा त जानकारी दिनु पर्दछ। जानकारी दिने हदसम्म त राम्रै हो, तर खुसी पार्नको लागि जानकारी दिने, हेर्नुहोस् मैले त यति काम गरेँ नि भनेर निर्देशन दिनको निम्ति जानकारी दिनु हुँदैन। निर्देशन हामीले लिँदैनौँ, निर्णय हाम्रो हो। तपाईँ एकचोटि छातीमा हात राखेर भन्नुहोस् त, भन्नुहोस् स्वतन्त्र जानकारी दिने हिसाबले मित्रवत रूपमा मात्रै चाहिँ यो सबै रिपोर्टिङ, अथवा मैले अघि रिपोर्टिङ भन्ने शब्द प्रयोग भइरहेको छ कि
तपाईले भन्नुभएको उहाँको आग्रह भनौँ, निर्देशन पनि अझ नभनौँ, तपाईले गर्नुभएको अनुरोधलाई पनि आत्मसात गर्दै हामीले यसो गर्यौँ भनिएको छ। हेर्नुहोस् के छ, मनदेखि भन्नुहोस्। होइन सुन्नुहोस् न, मैले अघि नै भनिसकेँ कि तुसहरू केही चाहिने गल्तीहरूका प्रक्रियाहरू बाँकी नै छन्। त्यसैले सम्पूर्ण चाहिने अहिले हामीले चाहेको, अहिले सार्वसत्ता भन्नुहुन्छ, कैयौँ कुरामा त हामीले छलफल गरेर नै निर्णय गर्नुपर्ने स्थिति हुन्छ। अन्तर्राष्ट्रिय रूपमा चाहिने भन्नुहोस्, अहिले अन्तर्राष्ट्रिय आतङ्कवादको कुरा छ, अनि अन्तर्राष्ट्रिय सुरक्षाको कुरा छ, त्यस्तै चाहिने मानव अधिकारको कुरा छ। त्यसैले अहिलेको विश्वमा चाहिने हिजोको सार्वसत्ताको चाहिने कन्सेप्टभन्दा अलिकति बेग्लै छ। अहिलेको विश्वमा हामीले चाहिने सबै कुरालाई गोप्य राख्दैनौँ। अहिलेको विश्वमा फेरि सबै राख्न पनि मिल्दैन र राख्न खोजेपछि सार्वभौम सत्ता, राष्ट्रिय अखण्डता, अरूको धेरै कुराहरूलाई मध्यनजर गर्दै धेरै कुराहरू सार्वजनिक गर्न पनि जरुरी छ। मैले त भनेको पनि छु, लेखेको पनि छु के भनेपछि हामीले हाम्रो भूमि चाहिँ कुनै मित्र देशका विरुद्ध उपयोग गर्न दिनु हुँदैन भनेर भन्छौँ भने मित्र देशले पनि आफ्नो भूमि हाम्रो विरुद्ध उपयोग नहोस् भनेर प्रश्नसम्म भन्नुपर्छ। अहिलेसम्म हामीले भनेको सुनेको त्यही त प्रधान सेनापति राजेन्द्र छेत्री भारत भ्रमणमा जानुभयो। अब भारत भ्रमणमा उहाँ गएको कुरालाई अलिकति नेपालमा आलोचना त भएको थियो, गएर फर्के लगत्तै चाहिँ नाकाबन्दी खुलेको छ। कतै सायद अब यसको आधार त छैन, मेरो पनि कुरा भएको छैन, उहाँले भन्नुभयो होला हाम्रो सीमा क्षेत्रमा सुरक्षाको हिसाबले चुनौतीहरू बढ्दै गएका छन्, त्यस कारणले गर्दाखेरि नाकाबन्दी त खोल्नुपर्छ भन्नुभयो कि उहाँको आफ्नो समकक्ष प्रेसमा आएको छ। उहाँको भिजिटले नाकाबन्दी खुलाउनलाई केही न केही सहयोग गर्यो भन्ने त्यो प्रेसमा आएको छ। तर के भन्दाखेरि नाकाबन्दी खोल्नुमा चाहिने सरकारको पनि प्रयास भयो होला, त्यस्तै अन्य क्षेत्रको पनि प्रयास भयो होला, हाम्रा चाहिने औद्योगिक क्षेत्रको पनि प्रयास भयो होला, स्वयं चाहिने जहाँबाट भयो राम्रै भयो, स्वयं भारतमा पनि चाहिने यो त नेपाली जनताप्रति अन्याय भयो भन्ने भयो होला। तसर्थ चाहिने धेरै स्वयं चाहिने मधेसी जनताहरूको आवाजले पनि मद्दत गर्यो होला। अब नि हामी अन्तिमतिर आएका छौँ। मलाई यसनुमा मात्र एउटा चाहिँ जवाफ दिनुहोस् त, हाम्रो परराष्ट्र नीति पनि अझै व्यवस्थित हुन सकेको छैन, त्यसमाथि पनि हाम्रो नेपालले भारतलाई हेर्ने दृष्टिकोण चाहिँ राष्ट्रले एउटा राष्ट्रले अर्को राष्ट्रलाई हेर्ने दृष्टिकोण चाहिँ विशेष नेपालले भारतलाई हेर्ने दृष्टिकोण एक नीति एक दृष्टिकोण छैन अहिलेसम्म। हो त्यसकारण नै अहिले नेपाल भारत जुन सम्बन्धको तपाईको पुनरावलोकन गर्नको लागि 8 सदस्यीय प्रबुद्ध समूह भनेर बनाइयो हो, त्यसकै लागि त्यसमा नेपालको तर्फबाट भेगबहादुर थापा हुनुभयो, त्यस्तै गरेर सूर्यप्रसाद उपाध्याय हुनुभयो, सूर्यनाथ उपाध्याय हुनुभयो, राजन भट्टराई र तपाईँ हुनुभयो, 4 जना भारतबाट बाँकी नै छ। यो समूहले, यो प्रबुद्ध समूह जो नेपाल भारत सम्बन्धको पुनरावलोकन अब 1950 देखिको सन्धिदेखि लिएर अहिलेसम्मका विभिन्न समीक्षा गर्नु होला, सरकारलाई सुझाउनु होला, यसबाट नेपाली पक्षले चाहिँ के अपेक्षा गर्न सकिन्छ? यो समूह 2 वर्ष 3 वर्ष कतिको कार्यकाल हुनेछ, तपाईहरूको 2 वर्षको हुनेछ, तपाईहरूबाट नेपाली जनताले चाहिँ के अपेक्षा गर्न सक्छन् नेपाल भारत सम्बन्धको विषयमा र नेपालले भारतलाई हेर्ने दृष्टिकोणको सन्दर्भमा? यो सम्बन्ध आधुनिक स्तरमा पुर्याउनु पर्ने आवश्यकता छ। हामी भन्छौँ नि 21औं शताब्दीमा पुर्याउनु पर्ने, अहिलेको विश्वको अनुसार पुर्याउनु पर्ने छ। अहिले त चाहिने शीतयुद्ध पनि समाप्त भएको छ, अहिले त चाहिने विभाजित विश्व, 2 ध्रुव विभाजित विश्व पनि छैन। भारतसँग चाहिने हाम्रा व्यापक सम्बन्धहरू रहेका छन्। हिजो एउटा अवस्थामा भएका सन्धि सम्झौताहरू अहिले चाहिने पुराना भइसकेका हुन सक्छन्। कैयौँ चाहिने धारा प्रावधानहरू त अहिले लागू नै नभएर रहेका छन्। त्यसैले त्यसलाई अध्यापक गर्ने, अहिले चाहिने के आवश्यक छ त्यो अनुसार गर्ने, अर्थात् नेपाल भारत सम्बन्धलाई चाहिने नयाँ उचाइमा पुर्याउनुको निम्ति नयाँ चाहिने एउटा आधार चाहिने तयार गर्ने, सुझाव दिने, यसले काम गर्नेछ। तर यो सम्बन्धलाई नेपाल भारत सम्बन्धको परिधिबाट मात्रै हेरेर हुँदैन कि हाम्रो विश्व दृष्टिकोण, हामी विश्वसँग नै मैत्रीपूर्ण दृष्टिकोण। 1950 देखिकै सन्धि सम्झौताहरूलाई र अहिलेसम्मको सम्बन्धलाई तपाईहरूले पुनरावलोकन गर्नुहुन्छ? हो एकदम। 1950 देखि त अहिले त धेरै परिवर्तन, विश्वमा परिवर्तन आएका छन्, हाम्रा नेपाल भारत सम्बन्धमा परिवर्तन आएका छन्। दुवै सरकारलाई तपाईहरू सल्लाह दिनुहुन्छ? संयुक्त सल्लाह दिन्छौँ। त्यो तपाईहरूको के छ, जस्तो टिओआर अथवा एमओयू व्हाटएभर जे छ नि, त्यो कुरामा चाहिँ तपाईहरू दुवै देशको प्रबुद्ध समूहले दिएको सल्लाह नेपाल सरकारले र भारत सरकारले हामीले मान्नुपर्छ है भन्ने नै अन्डरस्ट्यान्डिङ? सकारात्मक रूपले लिनुपर्छ, त्यो कन्सिडरेसन दिनुपर्छ।
अब 2 वर्षको अवधिमा तपाईँ के अपेक्षासहित यो समूहको सदस्य हुनुमा चाहिँ नि रहनु भएको छ कि नेपाल भारत सम्बन्धलाई चाहिँ नयाँ रूपमा परिभाषित गर्दै हामी अगाडि बढाउनेछौँ र नेपालले पनि फाइदा लिन सक्छ भन्ने कुरा निलाम्बर आचार्यलाई चाहिँ नि विश्वास छ? यो समूहले राम्ररी काम गरिसकेपछि नेपाल भारत सम्बन्धमा समय समयमा आउने अप्ठ्याराहरूलाई सजिलै रूपले व्यवस्थित गर्न सकिनेछ। सकभर्ती अप्ठ्याराहरू आउँदै आउँदैनन्, ठुल्ठुला यस्ता सङ्कट त आउँदै आउँदैनन् र हाम्रा सम्बन्धहरू दुवै देशको हितमा र खास गरेर नेपालको तीव्र विकासमा अत्यन्त द्रुत गतिले हाम्रा सम्बन्धहरू विकास गर्ने आधारहरू सिर्जना गर्नेछन्। त्यो चाहिँ नि लिगल फ्रेमवर्क तयार हुनेछ भन्ने मैले आशा गरेको छु। अब तपाईँले कहिलेदेखि काम गर्नुहुन्छ, तपाईँहरूले के काम गर्नुहुन्छ र कसरी काम गर्नुहुन्छ भन्ने कुरा अर्को कुनै समय तपाईँसँग अर्को टक सो गरौँला। आजको लागि कार्यक्रममा आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँलाई पनि धन्यवाद, नमस्कार। आदरणीय दर्शकहरू, यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार।